यहाँबाट बारुद हाल्यो, कुच्यो, बारुदलाई हाल्यो, त्यहाँबाट कपडा अथवा कागजको यताबाट कुच्यो हाल्यो, उयो माथि पुवालमा अलिकता बारुद हाल्यो, फुल्लो भरिन्छ, आगो सल्कायो परबाट, आए गजबसँग ढुङ, यो जति बारुद हाल्यो उति आउँछ आवाज, धेरै हाल्नु पनि त भएन, अब बिग्रिसक्यो त्यो केवल फुट्यो भने फेरि आफूलाई पनि त्यो डेन्जर, त्यो पल्खाको पुवाल हुन्थ्यो नि, पुवालमा यो राख्ने, बारुद हाल्ने, त्यो छर्राहरू हाल्ने, आगो यहाँबाट सल्काइदिन्छु, ड्याङ्ग पड्के परेवाहरू दुई चारवटा मर्थ्यो। अब अरूलाई देखाउन चाहिँ बारुद सार्द हाल्यो, त्यहाँबाट तपाईँको लट्ठी हाल्थ्यो लामो, त्यहाँ छस्काइदिएपछि त्यो लट्ठी तिर बनेर जान्थ्यो, जति बारुद हाल्यो उति। राणाहरूको दसैँको बेलामा बढाइ गर्नको लागि सरकारले एक माला दुई माला दिन्थ्यो कि बारुद, मैले बनाउनु जान्दिनँ तर अहिले पनि पड्किन्छ, अब अहिले त नपड्काउँ है। राणाहरू जाँदाखेरि चाहिँ अरूले मात्रै लिएर गए, वीरशमशेरले लिएर गएन भन्ने होइन, केही लिएर गएको थियो, केही न केही त उहाँहरूले पनि लिएर गएको थियो, वीरशमशेरले पनि ल्याएको होला, तर बटवारी भाग गर्दाखेरि हामीलाई केही परेन, केही परेन भने खास केही परेन, माने त्यो वीरशमशेरको सन्तान त अरू पनि त छ नि, भाग लाउँदा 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 कम हुन गयो, अब त्यो हुन गयो त्यो, केही न केही त परेको थियो, नपरेको भनेको होइन, तर खास गरिकन ज्ञानेन्द्र शमशेर, वीर शमशेरको छोरा ज्ञानेन्द्र शमशेरलाई उहाँले धेरै नै फलामको सामानहरू, फलामको बारेमा धेरै नै रुचि भएको हुनाले, जस्तै बन्दुक बनाउने, तोप बनाउने, यस्तो यस्तो कुरा भएको हुनाले त्यो हिरा ज्वारातिर उहाँको मत दिमागै गएन क्या, यही त्यही मालहरू सङ्ग्रहालयमा गर्ने, बनाउने, अहिले जहाँनिर विश्वज्योति सिनेमा हल छ त्यहीँनिरको ठाउँमा चाहिँ एउटा लिएर सेतो दरबारको त्यो कम्पाउन्डभित्र गएर उहाँले त्यही नयाँ नयाँ चिजहरू बनाउने चाहिँ उहाँले गरेको हो। त्यही फलामको फलामको मालहरू हामीले मेरो बाजेहरूले बुवाहरूले सेतो दरबारबाट लिएर आएर चौरङ्गी हाउस कुपनडोलमा जहाँ अहिले होटल हिमालय छ त्यसमा राखेर रा, हामीहरूले गऱ्यौँ काम कुरो सुरु गऱ्यौँ। खा उही त हो नि राणाहरूको के हुन्छ, ठिकै छ राणाहरूको हुन्छन् तर वीर शमशेरको भट्टाइट्रोन्थिन्छु, दिस इज वीर शमशेर।